हेलो साथीहरु नमस्ते गुड मर्निङ यहाँहरुलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आई होप यहाँहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म बिहानै उठेर नुहाएर बस टक्क लाएर बसेको छु किनभने आज चाहिँ हामी जाँदै छौं बुढाबुढी ताप्लेजुङ। त्यही भएर म नुहाएर बसेको छु। अब रेडी हुन्छु है त। टक्क लाएर रेडी भइसके बेबी बेबी अनि मेरो ताप्लेजुङ जानलाई रेडी भएर बस्नु भएको छ। चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ 6 बजी उठ्दैछ। हाम्रो चाहिँ ताप्लेजुङको यात्रा स्टार्ट भयो। विथ माई बेबी ड्राइभर टाढो छ लगेज बोकेर हिँड्नलाई। घुम्न जानलाई गाह्रो छ। हामी चाहिँ बस पार्क बुट्टामटको बस पार्कतर्फ लाग्दैछौँ। बस स्टेसन नेपालीमा बस पार्क। अनि कि यो मेरो कपाल चाहिँ साह्रै नराम्रो बेहोरा गरेको छ क्या। हेर्नु यताबाट भन्यो भने यताबाट निक्लिन्छ, यताबाट निक्ल्यो भने यताबाट निक्लिन्छ। हिँड्ने बेलामा कति चाहिँ नराम्रो देखिन्छ भनेदेखि तर घर बस्दा होस् टक्क मिल्छ। तर कहीँ हिँड्नु पर्यो होइन यताबाट र यताबाट चिप्लेर कति नराम्रो हुन्छ। हामी चाहिँ टक्क लगाएर बेतामा बस पार्क नयाँ बस पार्कमा छौँ होइन। नरिवल आयो हाम्रो पानी रहेछ। नरिवल चढाउनुको लागि रेडी गरेर कहाँ हुन्छ नरिवलमा। हाम्रो ताप्लेजुङको यात्रा सुरु भइसक्यो र यो अहिले चाहिँ पूर्व इटरीदेखि झापासम्मको बाटो चाहिँ एकदमै धेरै डाइभर्सन भएको कारणले गर्दाखेरि खासै राम्रो छैन कि। जता पनि डाइभर्सन अनि बाटो चाहिँ एकदम खत्तमै छ। पानी पर्यो भने त झन् कस्तो नराम्रो छ होइन। त्यही भएर हेर्नु न कस्तो अप्ठ्यारो छ क्या साथीहरू। अनि तपाईँहरू पनि अलिकति काम पर्दा बाहेक चाहिँ यस्तो बाटोमा यात्रा नगर्नु किनभने अलिकति गाह्रो हुन्छ। अझ सानो नानीहरू लिएर हिँड्नलाई त एकदम गाह्रो रहेछ क्या अहिले बाटो पनि। अनि हामी चाहिँ अब जानै पर्ने भएको कारणले गर्दाखेरि ओके भनेर गाइम पानी परेको थियो राति। त्यही भएर बाटोमा पानी पनि धुलो उडेको छैन त्यस्तो धेरै। नत्र पानी नपर्दा चाहिँ एकदम धुलो उड्ने खालको रहेछ बाटो। हामी चाहिँ चारालीबाट इलामतर्फको बाटो लाग्यौँ ताप्लेजुङ जानको लागि र रातभरि पानी परेकोले होला बिहानको मौसम चाहिँ एकदम खुलेको भएर एकदमै राम्रो देखिएको थियो। यस्तो राम्रो देखिएको थियो कि वाउ नै थियो। रातभरि पानी परेको थियो र बिहान चाहिँ घाम लाग्नु स्टार्ट थियो। त्यही भएर पनि होला मौसम एकदमै खुलेको एकदमै राम्रो देखिएको थियो। गाइस मेरो बुढा यस्तो हुन्छ कि एउटा फोटो खिच्दिनु भन्दा पनि नमान्ने, भिडियो गरौँ भन्दा पनि नमान्ने। यो फोटो खिच्न नमान्ने मान्छे हो यो मान्छे केही गर्नु नमान्ने मान्छे। यस्तो मान्छेसँग हिँडेपछि नि आलेले घुम्न निस्केको मुड पनि त्यसै अफ भएर रिस मात्रै उठेर मान्छे फोटो लाग्ने हुँदो रहेछ। त्यही भएर घुम्न हिँड्दा चाहिँ एकदम फोटो भिडियो खिच्ने मान्छेसँग हिँड्नुपर्छ। यस्तो मान्छेसँग हिँड्यो भने एउटा फोटो पनि हुँदैन, भिडियो पनि हुँदैन, केही पनि हुँदैन। एउटा टिकटक भिडियो बनाउन पनि आफू पनि फोटो खिच्नमा इन्ट्रेस्ट छैन, अरू खिच्दिनमा पनि इन्ट्रेस्ट छैन, फोटो खिच्न पनि आउँदैन। त्यही पनि एउटा दुइटा खिच्दिनु भने पनि नाटक हुन्छ नाटक। हामी चाहिँ टक्क लाएर सर कन्यामको भ्यू हेर्दै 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 लाग्यो ताप्लेजुङतर्फ। यहाँ हेर्नु न यो रमिते भन्ने ठाउँदेखि राकेसम्म चाहिँ प्रायः सधैँ नै हुस्सु लागिरहेको हुन्छ कि। हुस्सु पनि यस्तै लागेको हुन्छ कि गाडी ड्राइभरहरूले गाडी चलाउनलाई एकदम आँखा नै नदेख्ने खालको के हुन्छ हुस्सु पनि। फेरि यो राँके कटिसकेपछि क्या कस्तो मजाले खुलेर कस्तो राम्रो भ्यू देखिएको थियो। वाउ थियो कि।
फाइनली हामी चाहिँ ताप्लेजुङ बजार आइसक्यौँ। अब यहाँ चाहिँ यहाँबाट चाहिँ हामी फेदीसम्म अर्को गाडीमा जानेछौँ र अब त्यहाँ पुगेर तल्लो फेदीमा हुन्छ या त माथिल्लो फेदीमा हामी बास बस्नेछौँ। सुकेटादेखि तल्लो फेदीसम्मको बाटो चाहिँ यस्तो खत्तम थियो कि पानी परेर झन् हिलो भएर गाडी जानहरू एकदम गाह्रो भइरहेको थियो। हेलो गुड मर्निङ। हामी चाहिँ टक्क पारी भएर मन्दिर दर्शनको लागि रेडी भइसक्यौँ होइन। अनि टक्क चिसोमा अब बिहान उकालोमा राम्रो भ्युजहरू हेर्दै टक्क दर्शन गरेर फर्किने हामी चाहिँ बुढाबुढी। तर मेरो बुढो बिरामी भएर अलिकति गाह्रो भइरहेछ, तर केही छैन। मेरो बुढा आफ्नो हो गएछ, दर्शन गरेर आउँछु भनेर होइन। ओके लेट्स गो। यो चाहिँ बिहानको भ्यू हो कि कस्तो राम्रो खुलेको थियो। राति पानी परेर होला है, यस्तो राम्रो खुलेको थियो नि। यहाँबाट माथिल्लो फेदी सुरु भएको छ है। यहाँ चाहिँ यसरी पसलहरू छ। तपाईँहरू आएर तल्लो फेदी बस्दा पनि हुन्छ, माथिल्लो फेदी बस्दा पनि हुन्छ। केही सामानहरू किन्नुपर्ने छ भने पनि यहाँ पसलहरू छ। अब यहाँदेखि चाहिँ पसलहरू केही आउँदैन है। हामी चाहिँ आएर यहाँ तलतिर बसेको थियौँ तल्लो फेदीबाट, र अहिले उज्यालो भइकन उकालो लाग्दैछौँ। तपाईँहरू चाहिँ आएर यही माथिल्लो फेदीसम्म भ्याउनुभयो भने माथिल्लो फेदीसम्म आएर बस्नुभयो भने थोरै दूरी गर्छ, र सक्नु भएन भनेदेखि तल्लो फेदीमा बस्दा पनि हुन्छ। हाम्रो भिडियो बनाउनु परेन होइन। यहाँनिर बिरामी मान्छे, हिँड्न नसक्ने मान्छे हिँड्न हाल्नु भयो। अब जोस र जाँगर आउँदैछ, देख्न सक्नुहुन्छ होइन। प्रत्यक्ष रूपमा हामी टक्क लगाएर बुढाबुढी पानी पो छिटाउनु थाल्यो त नि। अब कस्तो दामी उकालो छ होइन। अब चाहिँ उकालो मेन भनेको उकालो सुरु हुन्छ। हाम्रो अब यात्रा सुरु भयो यहाँबाट मेन पाथिभराको। बेबी जोस र जाँगर पुरै आइरहेछ होइन उकालो हिँड्न। जोस जाँगर पुरै आइरहेछ होइन। आज त त्यस्तै लाग्दैछ हौ मलाई। यहाँबाट चाहिँ मेन प्रवेशद्वार पाथिभराको। यहाँदेखि चाहिँ पसलहरू केही भेटिँदैन पनि, एकदम उकालो। तपाईँहरूले चाहिँ आफूलाई खाने पानी रेडबुलहरू योहरू साथमा लिएर आउनुभयो भने हुन्छ। यो चाहिँ पाथिभरा देवीको कान्छी मन्दिर, एकदम टिकटकमा पनि भाइरल भएको ठाउँ होला। मन्दिर आइसकेपछि एकदम हिँड्न त सक्नुभयो। हामी त यहाँ त्यो कान्छी फेदीबाट अब उकालो लाग्न थाल्यो। अरू त अघि नै जानुभयो। म चाहिँ बिस्तारै बिस्तारै यहाँ अहिले मम्मी र म लाग्नुभयो। म त भर्खर यहाँ सँगसँगै जानु पर्यो भनेको। अब त्यहाँ तपाईँ फेरि अब त्यहाँ के हुन्छ होला, बिस्तारै हिँड्दै गर्छु। यता
हामीले चाहिँ कान्छी मन्दिरमा धूपबत्ती बालेर दर्शन गरेर पाथिभरा मन्दिरतर्फ लागेका थियौँ। यदि हजुरहरूले यहाँनिर धूपबत्ती मात्रै बाल्नुभए पनि हुन्छ, हजुरको सो इच्छाले पूजा गरेर टाइम लिएर गर्नुभए पनि हुन्छ। नसक्नेहरूले चाहिँ यहाँसम्म आएर पूजाआजा गरेर फर्किनुहुन्छ। अनि यो चाहिँ सानो पाथिभराको रूपमा मानिएको छ होइन, कान्छी मन्दिर। कान्छी मन्दिर हो। यही छिर्न सक्नुहुन्छ बाबा? यहाँ निस्किँदैन? हजुर। सुरु आउनु यो घुमाउनु त बेबी। उकालो चढ्दै गए पनि गाउँदै गए नि थक्दै गए नि यस्तो मनमोहक दृश्य देखेपछि कसको मन नरमाउला र। तपाईँहरू पनि आउनुभयो नि, यो भ्यूज देखेपछि गलेको थकान पनि मेटिएर आउँछ। मेरो बेबी आउँदै हुनुहुन्छ। यो भ्यूज वाउ। ल भ्यूज सुज दामी बेबी म पनि फोटो खिच्छु। ल यो भ्यूज हेर्नु न, वाउ छैन? वाउ यो सिन, वाउ यसरी खुलेको बेलामा यो सिन यति राम्रो देखिया छ कि, यति राम्रो देखेको छ। यो सिन देखेपछि त पुरै थकाइ मेटिन्छ। खुलेको बेलामा पर्यो भनेदेखि, सेना लागेको बेलामा पर्यो भनेदेखि यति राम्रो देखिन्छ। आफैलाई स्वर्गै देखे जस्तो फिल हुने कि यो सिन यति राम्रो देखिएको छ। तर हुस्सु पर्यो भने चाहिँ यो फेरि देखिँदैन होइन। यति राम्रो देखिएको छ। वाउ मैले त गलेको पनि सबै भुलिसकेँ, यस्तो राम्रो देख्दाखेरि त। वाउ यस्तो देख्दा त कसलाई आउन मन लाग्दैन र, कसलाई आउन मन लाग्दैन यस्तो देख्दाखेरि। यति राम्रो सुन्दर दृश्य हेर्दै जान पाउँछ कि यति राम्रो। अब चाहिँ हामी पनि मन्दिर परिसर नजिक आइपुग्यौँ। अब अलमोस्ट उकालोपट्टि होइन। तपाईहरूलाई टोइलेट जानु पर्यो भने पनि अहिले चाहिँ पाथिभरा समितिद्वारा ठाउँमा टोइलेटको व्यवस्था गरिएको रहेछ र साथै पिउने पानीको पनि धाराहरू व्यवस्था गरिएको रहेछ। हामी चाहिँ मन्दिरको गेटमा आइसक्यौँ होइन। अब भित्र जाने ठाउँहरू छ। ल हल्का बाती बालेको अवस्था मजाले बाल न। ठिक छ हुन्छ नि, यस्तो तेर्सो पार न। हो यस्तो चाहिँ ल भयो ल। यस्तो
फाइनली हामी चाहिँ मन्दिर परिसरभित्र मन्दिर परिसर आगमन भएको छ। यहाँपछि मनै एउटा खुल्ला वरिपरिको भ्यू चाहिँ खाइहाल्छ। यहाँनिर उहाँलाई लागेर हुस्से लागेर देखिएको छैन, तर यो साइड चाहिँ एकदम प्योर हुस्से लागेछ। यो साइड पुरा हिमाल देखिरहेछ। ल राम्रो भ्यूहरू देखिरहेछ। हिमालको भ्यू आएको छ, राम्रो चाँदी जस्तै चम्केको छ। यति राम्रो देख्दाखेरि चाहिँ यहाँ पछि त वन्दनाज्यू पनि चाँदी जस्तै चम्किनु भएको छ। खुल्ला हुन्छ। म पनि फाइनल्ली आइपुगेछु फेरि दोस्रो पटक। मेरो पनि दोस्रो टाइम हो। ए दोस्रो टाइम हो, पटक होइन, ठिकै छ। बुढाबुढी पहिला के रिप्लाई दिएको पो हुन्छ कि? ल यहाँनिर मन्दिर छ, चट्ट ठक्क मन्दिर यहाँ भयो। अरू मन्दिर हो उहाँ छ, अर्को मन्दिर यता छ। पाथिभरा माता चाहिँ यहाँ हुनुहुन्छ, लाइन लागिरहेछ त्यहाँनिर दर्शन गर्ने। देवीलाई दर्शन गर्नको लागि लाइनमा छौँ कि अहिले लाइनको पुरा सिस्टम रहेछ। पहिला यस्तो थिएन। यहाँबाट ल यहाँनिर सबै लाइनमा हुनुहुन्छ। परेसम्म रहेछ लाइन। दिन खुलेको छ। र हामी चाहिँ पाथिभरा मन्दिर दर्शन गरेर झऱ्यौँ र झरिसकेपछि हामी फोङलिङ बस पार्क आएर त्यही बस पार्क एरियामा बसेको थियौँ, किनभने भोलिपल्ट गाडी बिहानै आउनलाई सजिलो होस् भनेर। किन आफ्नो पर्सनल गाडी हुँदाखेरि हजुरहरू फिदिमसम्म आएर बस्न पनि सक्नुहुन्छ, होइन आरामले जाने हो भनेदेखि तल्लो फेदी या त फोङलिङ बस पार्कतिर आएर पनि बस्न सक्नुहुन्छ। र हामी चाहिँ आएर फोङलिङ बस पार्क बसेको थियौँ। मैले फर्किँदाखेरि खासै भिडियो कन्टिन्यू गर्न सकिनँ बिचमा, किनभने मलाई अलिकति सन्चो पनि थिएन, त्यही भएर गलेकोले गर्दाखेरि होला। यसरी हामी चाहिँ पाथिभरा दर्शन गरेर फर्क्यौँ। यदि हजुरहरू पनि जान चाहनुहुन्छ भने दर्शन गरेर आउनुहोस्। तर मेरो पर्सनल्ली एक्सपिरियन्स अनुसार चाहिँ पानी परेको टाइममा चाहिँ नजानु होला, किनभने बाटो अलिकति खराब हुनसक्छ र गाह्रो पर्न सक्छ हजुरहरूलाई। नत्र भनेदेखि हजुरहरू जान सक्नुहुन्छ। पानी नपरेको बेलामा त मौसम एकदम राम्रो थियो र अलिकति बाटो अप्ठ्यारो भए पनि हाम्रो यात्रा चाहिँ एकदमै राम्रो रमाइलो भयो। हजुरहरू पनि जानुहोस्, दर्शन गरेर आउनुहोस् भन्दै मेरो भ्लग एन्डिङ गर्छु। हस् त, नमस्ते, बाई बाई।